सम्पूर्ण सर्जक एवं दर्शकहरूमा नमन सहित स्वागत। आज मिति 2079 साल साउन 16 गते, तदनुसार 2022 अगस्त 1 तारिक सोमबार राति 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 286औं श्रृङ्खलामा म श्यामसुन्दर यादव पथिक वाचनको लागि उपस्थित भइसकेको छु। लाइभ फेसबुकमा जोडिनुभएका सबै साहित्यानुरागीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आज साहित्यकार नन्दलाल आचार्यज्यूको सहयोगमा छनौट भएका नेपाली, थारू र हिन्दी भाषामा अनुवाद गरिएका लघुकथाहरूको वाचन सहितको टिप्पणी लिएर उपस्थित भइसकेको छु। यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको विभिन्न भाषाभाषीका साहित्यिक सर्जकहरूलाई जोड्ने एउटा साझा मञ्चको रूपमा विकसित भइसकेको छ। यो साझा थल्लोमा नेपाली, मैथिली, थारू, भोजपुरी, हिन्दी लगायतका विभिन्न भाषाभाषीका साहित्यकारहरू जोडिनु भएको छ र साहित्यिक रचना पनि हामीले यो लाइभ मार्फत प्रसारण गर्दै आइरहेका छौँ। यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको आजको यो श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म स्वागत गर्न चाहन्छु र यहाँहरूको टिप्पणीको पनि अपेक्षा राखेको छु। आज हामीले वाचन गर्ने लघुकथाहरूमा यहाँले आफ्नो टिप्पणी दिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। आजको यो लघुकथा वाचनमा हामीले चाहिँ बाबु बम भन्ने शीर्षकको लघुकथा पहिलो हुनेछ। दोस्रो पहिलो लघुकथा बाबु बमज्यूले लेख्नुभएको छ, टङ्कबहादुर, माफ गर्नुहोला, पहिलो लघुकथा रहेको छ बाबु बम शीर्षकको। लेखक हुनुहुन्छ टङ्कबहादुर आलेमगर। दोस्रो लघुकथा रहनेछ चन्दाको डर, हिन्दी लघुकथा हो। यसलाई चाहिँ यो हिन्दी लघुकथा हरिशङ्कर प्रसाईजीले लेख्नुभएको छ र नेपाली अनुवाद चाहिँ योग प्रसाद उपाध्याय चापागाईज्यूले गर्नुभएको छ। यसै गरी तेस्रो लघुकथा रहेको छ रूपान्तरण शीर्षकको लघुकथा, नन्दलाल आचार्यज्यूले लेख्नुभएको छ र यो लघुकथा चाहिँ खगेन्द्र बस्यालज्यूको लघुकथा छोई छिटोको अनुवाद हो जस्तो लाग्छ। र यसै गरी अब चौथो लघुकथा रहनेछ थारू भाषाको जरुरत शीर्षकको। अनुवादक रहनुभएको छ निरज कोइरालाज्यू, बेलका 1, उदयपुर, हाल इटहरी निवासी हुनुहुन्छ। पाँचौं लघुकथा हामीले वाचन गर्नेछौँ लघुकथा खाँचो शीर्षकको। लीलानाथ सिलवालज्यूको, इनरवा 3 निवासी हुनुहुन्छ। र छैठौं लघुकथा हामीले वाचन गर्नेछौँ उज्यालीको बाल्यकाल, टङ्कमाया शर्माज्यूले लेख्नुभएको छ। र सातौं लघुकथा लहै लहेको देश, शरण राईज्यूको रहेको छ। भनी जानकारी गराउन चाहन्छु, हामीसँग साहित्यिक सर्जकहरू पनि जोडिराख्नु भएको छ। एङ्गल निलुजीले नमस्ते भन्नुभएको छ, उहाँ जोडिनु भएको छ। र खगेन्द्र बस्यालज्यू पनि जोडिनु भएको छ। सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार भन्नुभएको छ। म पनि यो मध्य प्रदेशको राजधानी जनकपुर धामबाट यहाँहरूलाई नमस्कार भन्दैछु, प्रणाम भन्दैछु। र थप जानकारी पनि म के गराउन चाहन्छु भने हाम्रो यो प्रतिष्ठानको अतिथि वाचकहरूमा रहनुभएको छ करुणा झा, आसमा अर्याल, राजेश विद्रोही, अमृता घिमिरे, माधव गोज्याङ्गे,
श्यामसुन्दर यादव, देवेन्द्र मिश्र, विद्यानन्द बेदर्दी, बिन्देश्वर ठाकुर, पुण्य कार्की, मीना कार्की र निरज कोइरालाजी रहनुभएको छ। र व्यवस्थापक मण्डलमा नन्दलाल आचार्यज्यू, मनोहर पोखरेलज्यू र लक्ष्मी रिजालज्यू रहनुभएको छ। र यस महिनाको नियमित वाचन समूहमा रहनुभएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। पुनम मनोहर पोखरेल, श्यामसुन्दर यादव पथिक, पण्डित ज्योतिष तोयानाथ सुवेदी, माधव गोजाङ्गे, श्यामप्रीत मण्डल, सुधा देव, ललिता झा, निरज कोइराला, कृष्ण तिमिल सिन्हा रहनुभएको छ भने अतिथिवाचकमा करुणा झा, आसमा अर्याल, राजेश विद्रोही, अमृता घिमिरे, माधव गोज्याङ्गे, श्यामसुन्दर यादव, देवेन्द्र मिश्र, विद्यानन्द बेदर्दी, बिन्देश्वर ठाकुर, पुण्य कार्की, मीना कार्की र निरज कोइरालाजी रहनुभएको छ। यो कार्यक्रम हाम्रो यो प्रतिष्ठानको आजको यो लघुकथा वाचन जुन भइरहेको छ, यो लघुकथामा हाम्रा साहित्यिक मनहरू जोडिँदै गर्नुभएको छ। यहाँलाई नमस्ते भन्न चाहन्छु। हाम्रो निरज कोइराला सरले नमस्ते भन्नुभएको छ। नमस्कार सबैमा, हाम्रो तर्फबाट पनि नमस्कार। र पुनः पनि म आग्रह के गर्न चाहन्छु भने आजको यो श्रृङ्खलामा वाचन हुने लघुकथाहरूमा यहाँहरूको टिप्पणीको अपेक्षा राखेका छौँ, सल्लाह सुझावको अपेक्षा राखेका छौँ। यहाँहरूले सल्लाह सुझाव दिनु नै हुनेछ भन्ने विश्वास रहेको छ। कति बजेबाट कार्यक्रम सुरु? 7:55बाट सुरु भएको छ। म सरसर्ती लघुकथा वाचनतर्फ जान चाहन्छु। पहिलो लघुकथा रहेको छ बाबु बम, टङ्कबहादुर आलेमगरज्यूको। लघुकथा यसरी अगाडि बढ्छ। साउनको महिना, हिन्दू धर्मावलम्बीहरूको आस्थाको खम्बा शङ्कर भगवान। जय शम्भो, भोले बम, अलख निरञ्जन, ओम नमः शिवाय, ओम शिवाय नमः, हर हर महादेव, जय कैलाशपति, शिव ओम आदि आदि आस्थाका नामधारी भगवान भोलेनाथको मन्दिर। शिवजीको दर्शनका लागि लस्करमा बसेकी बुढी आमालाई एकजना गेरुवाधारी आएर भन्यो, कहाँदेखि हो आमा बम? पूर्वबाट बाबु बम। 4 बजे बिहानैदेखि लस्करमा बसेकी स्थिति हेर्दा बेलुका 5 बजे पनि भगवानको दर्शन नहोला जस्तो छ। जय आमा बम, मसँगै हिँड्नुस् न, हजुरलाई ज्येष्ठ नागरिकको सहुलियत पाउनुहुनेछ। आमाले अप्ठ्यारो मान्दै भनिन्, भगवानको घरमा पनि पालो मिच्न पाइन्छ र बाबु बम। जय भोलेनाथ, भगवानको घरमा कहाँ पालो मिच्न पाइन्छ? हजुरको अधिकारको कुरा गर्दैछु, हिँड्नुस् न मसँग। आमाले लस्करबाट निस्किन अगाडि र पछाडिका दर्शनार्थीलाई भनिन्, नानी हो, मेरो पालो यथावत रहोस् है, उता भएन भने फर्केर आउनु पर्ला। स्वीकार भयो आमा बमको आग्रह। आमाले देखिन् 5 जनाको लस्करमा 2 जना युवाहरू पनि थिए। ज्येष्ठ नागरिक मात्रै हुनुपर्ने यस्तै मनमा कुरा खेलाउँदै लस्करमा उभिइन्। नजिकै आएर बाबु बमले भन्यो, आमा बम, हजुरले 1500 रुपियाँ दिनुहोस्, दर्शनसँगै ग्रह जाप होम आदि पनि सम्पन्न गर्नेछौँ। अघि त पैसाको कुरा थिएन त, भगवानको दर्शन गर्न पनि पैसा तिर्नुपर्ने? आमा कराइन्। आमा बम, पैसा बिना सुविधा कहाँ पाइन्छ? सुविधाको नाममा दर्शनार्थी लुट्ने? म सम्बन्धित निकायमा उजुर हाल्छु भन्दै आमा बम उफ्रिन थालिन्। यतिकैमा लाइनमा बसेका 3 जना दर्शनार्थी र बाबु बमले कुलेलाम ठोकिसकेका थिए। लस्करमा बसेका 1 जना युवाले आमालाई खाउला झै गरेर हेर्दै भन्यो, यी आमा बमले मेरो सपना चौपट पारिदिइन्। धन्यवाद। वास्तवमा अहिले बमकै चर्चा छ। खास गरी यो साउन महिनाभरि बम यात्रामा, मन्दिरहरूमा, शिवालयहरूमा, मन्दिरहरूमा चाहिँ
खास गरी सोमबारका दिन चाहिँ बढी घुइँचो लाग्ने गर्छन् जल चढाउनका लागि र यहाँबाट चाहिँ तीर्थयात्रामा पनि निस्किन्छन्। बाबाधाम बैद्यनाथ धामको यात्रामा त्यहाँ पनि अवस्था यस्तै हुने गर्छन्। यो खास गरी यो साउन महिनामा जसरी मन्दिरहरूमा धार्मिक स्थलहरूमा पनि जुन विकृति देखिएको छ पैसा लिएर दर्शन गराउने, त्यो विकृतिमाथि राम्रो प्रहार गरिएको छ। यो लेखकले अत्यन्तै मार्मिक ढङ्गले लेख्नु भएको छ। टङ्क बहादुर आलिमगरज्यूले उहाँलाई धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु यति राम्रो लघुकथाको लागि। उहाँ चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 11 सङ्गम टोल उदयपुर निवासी हुनुहुन्छ। 1 नम्बर प्रदेशको बासिन्दा हुनुहुन्छ उहाँ। अब दोस्रो लघुकथा वाचन गर्नुभन्दा अगाडि साहित्यिक सर्जकहरू जोडिनु भएको छ। कृष्ण तिमिल सिन्हाज्यूले नमस्कार सर भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। यसै गरी हाम्रो चेतनाथ दाहाल सर पनि जोडिनु भएको छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ। मेरो तर्फबाट पनि नमस्कार यहाँलाई। र अब दोस्रो लघुकथातर्फ म जान चाहन्छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ चन्दाको डर। यो हिन्दी लघुकथा हो। हरिशङ्कर प्रसाईजीले लेख्नुभएको छ। नेपाली अनुवाद योग प्रसाद उपाध्याय चापागाईज्यूको रहेको छ। म सरस्वती लघुकथा वाचनतर्फ जान चाहन्छु। एउटा सानो समितिको बैठक बोलाउने योजना थियो। त्यहाँ एकजना सज्जन थिए जो समितिको सदस्य थिए तर केही काम गर्दैन थिए। गडबडी सिर्जना गरी दिन्थे र खाली ताली चाहन्थे, ती लामो भाषण दिन्थे। ती समितिको बैठकमा नआउन कतिपयले यसो गर्न चाहेका थिए तर ती त बिना निमन्त्रणामा जान लागेका थिए। फेरि यहाँ त उहाँलाई निमन्त्रणा पठाइने नै थियो किनभने उनी सदस्य थिए। एकजनाले भने एउटा उपाय छ, सर्प मर्ने न त लौरो भाँचिने। समितिको बैठकको सूचनामा तल लेखियोस् कि बैठकमा बाढी पीडितका लागि पनि रकम सङ्कलन गरिनेछ। यिनीहरू यति उच्च कोटिका कन्जुस छन् कि जहाँ दान आदिको आशंका भएको ठाउँ छ यिनीहरू पुग्दैनन्। हरिशङ्कर प्रसाईज्यूको यो लघुकथा अत्यन्त छोटो र मार्मिक रहेको छ। यो कन्जुस समितिका सदस्यमाथि चाहिँ व्यङ्ग गरिएको छ र समितिको काम कारबाहीसँग पनि यो जोडिएको यो लघुकथा मैले वाचन गरेँ। उहाँको परिचय दिन चाहन्छु। हरिशङ्कर प्रसाई 22 अगस्त 1924 10 अगस्त 1995 हिन्दीका प्रसिद्ध लेखक थिए। उनको जन्म जमानी होशंगाबाद मध्य प्रदेश भारतमा भएको थियो। उनी हिन्दीको पहिलो रचनाकार थिए जसले व्यङ्ग्यलाई विधाको दर्जा दिलाउन सकेका थिए। 22 अगस्त 1924 मा उहाँको जन्म भएको थियो। र फेरि पनि योग प्रसाद उपाध्याय चापागाईज्यू ले पनि टिप्पणी लेख्नु भएको छ। नमस्कार सबै साहित्यिक मनमुटुहरूमा मेरो तर्फबाट पनि नमस्कार। उहाँले चाहिँ मेरो लघुकथा छनौट गरी वाचन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। यहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु। यति सटिक यति राम्रा रचनाहरू यहाँ गरिराख्नु भएको छ, लघुकथाहरू लेख्नु भएको छ, निरन्तर लेख्दै आउनु भएको छ र वाचन गर्ने मौका मैले पाएँ। हरेक दिन एउटा प्रख्यात लघुकथाकारको
अनुदित रचना सुनाउने प्रयासलाई निरन्तरता दिनुहोला भनेर भन्नुभएको छ। वास्तवमा अत्यन्तै राम्रो सुझाव दिनुभएको छ। हाम्रो टिमले यो सुझावलाई मनन गर्नु नै हुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। अब म तेस्रो लघुकथातर्फ जान चाहन्छु। उत्तर लघुकथा रूपान्तरण शीर्षकको रहेको छ। नन्दलाल आचार्यज्यूले लेख्नुभएको छ। खगेन्द्र बस्यालको लघुकथा छोई छिटोको योग प्रसाद उपाध्याय चापागाईज्यूले टिप्पणी गर्नुभएको छ। हरिशङ्करले हिन्दी व्यङ्ग्य साहित्य विधा थालनी गर्नुभएको रहेछ। जानकारीको लागि धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। म सरस्वती लघुकथातर्फ जान चाहन्छु। लघुकथा यसरी अगाडि बढ्छ। हामी माथिल्लो जातका हौँ, वरिपरि तल्लो जातका मुर्दारहरू बसेका छन्। कतै आउँदा जाँदा छोइएला नि। उनले 53 वर्ष अघि आमाले खबरदारी गरेको सम्झिन्। त्यसबेला उनले सोधेकी थिइन्, किन आमा 17 वर्षकी भइसकी हाम्रा पाला भा 2 बेत ब्याइसक्थी। अहिले बुझ पचाएर थुतुनो चलाउँछे। आमाको रिसको आगोले उनी न मजाले सिकिएकी थिइन्। त्यसबेला उनी डरले वाक्य नफुटाई घोत्लेर बसेकी थिइन्। आमालाई पनि धेरै बोले कि क्या हो भन्ने लागेको थियो। छोरी, ती तल्ला जातवाला मान्छे खुट्टाबाट जन्मेका हुन्। हाम्रो सेवा गर्नु तिनीहरूको नैतिक धर्म हो। हामी शिरबाट जन्मेका हौँ। हामीलाई सबैले मान्नु पर्छ। हामीले अरूलाई पैतालाको धुलो ठान्नु पर्छ, अनि मात्रै हामी ठुला बन्छौँ। उनको बाबुले सम्झाउँदै स्पष्ट पारेका थिए। यत्रो कालखण्डमा परिवारले घोकाएको पाठ उनले घोक्दै रहिन्। आफूले घोकेका कुरालाई मात्र सत्य ठान्दै आइन्। 70 वर्ष उक्लेपछि आज बल्ल नाति जनाती सरहको रीतले सक्कली ज्ञान दियो। सबै गाउँलेहरूले अगाडि मात्रै आफूलाई सम्मान गर्ने गरेको कारण बुझ्दै गइन्। आफ्ना कुरा काट्ने मान्छे थपिँदै आएको कारण सम्झिँदै गइन्। उनले रित्तेलाई बोलाइन् र मनको बह पोखिन्। रित्ते प्रसन्न भयो, हात जोड्यो र भन्यो, मेरा कुरालाई सकारात्मक लिनुभएकोमा कोटी कोटी प्रणाम हजुरमा। तैले यत्रा ज्ञानगुणका कुरा कसरी जानिस् बाबु? उनले थोते गिजा देखाउँदै जान्न चाहिन्। रितेले पनि उनलाई प्रश्नविहीन बनाउन हावभावका साथ थप्यो। लोकतन्त्रले, कानुनले, सामाजिक सङ्घ संस्थाले, समयले उहिले तपाईँलाई कानुनको कटघरामा उभ्याइसक्थे। ज्येष्ठ नागरिकको चित्त हतपत किन दुखाउनु भनेर छाडेका हुन्। अब त छोइ छिटो मान्नेलाई संविधानले नै कडा सजाय तोकेको छ। सजाय भोग्ने कि पुरानो बुझाइ र सोचाइमा परिवर्तन ल्याउने हजुरमा? अरूले सुन्छन् भनेर उनले रितेलाई चुप रहन सङ्केत गर्दै आफ्ना दुवै कान समाइन्। अत्यन्तै राम्रो लघुकथा। उहाँले चाहिँ सिद्धार्थ टोल उदयपुर सिर्जनाकुटी सिराहाबाट नन्दलाल आचार्यज्यूले लेख्नुभएको छ। उत्तर लघुकथा रूपान्तरण शीर्षकको रहेको छ। लघुकथा खगेन्द्र बस्याल ज्यूको लघुकथा छोइ छिटोको भनेर लेख्नुभएको छ नन्दलाल आचार्यज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी हाम्रो समाजमा जसरी अझै पनि दलित भनेर हेला गर्ने गरिन्छ, नाना थरीको कुराहरू काट्ने गरिन्छ, विभेद गर्ने गरिन्छ, अझै पनि हाम्रो समाजमा चाहिँ असमानताका खाडलहरू कायमै रहेको छ। त्यसलाई हामीले चाहिँ युवावर्गले, शिक्षित वर्गले त्यसलाई चाहिँ बिस्तारै हामी समाजबाट चाहिँ उन्मूलन गर्दै जानुपर्छ। अत्यन्तै राम्रो लघुकथा, धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरज कोइरालाज्यूले लेख्नुभएको छ। छोइ छिटो सामाजिक समस्याको उजागर गरिएको कथा, मिठा नेपाली रसिला शब्दको मिठो सम्प्रेषण। वास्तवमा अत्यन्तै राम्रो लघुकथा रहेको छ र हामीले उद्देश्य पनि
राखेका छौँ। प्रतिष्ठानको उद्देश्य पनि रहेको छ यो लघुकथा मार्फत चाहिँ हामीले चाहिँ समाजका विकृति विसङ्गतिहरूलाई व्यथितिहरूलाई कलमका माध्यमले लघुकथाका माध्यमले हामीले चाहिँ उजागर गरिरहौँ र यो हाम्रो लघुकथा सर्जकहरूको म त यो अभियान नै भन्छु। यो अभियान यसरी नै जारी रह्यो भने हाम्रो समाजबाट जुन विकृति विसङ्गति छ व्यथिति छ त्यो व्यथितिहरू अन्त्य भएर जानेछ भन्ने विश्वास राखेको छु। र अब हामीले चाहिँ हाम्रा कलमहरू चाहिँ यस्तै व्यथितिका विरुद्ध यस्तै कुप्रथाहरूका विरुद्ध हामीले कलम चलाउनु पर्ने हुन्छ। हाम्रो प्रयास पनि यस्तै रहेको छ। ललित लीलानाथ सुवेदीज्यूले साह्रै सुन्दर कथा, वास्तवमा अत्यन्तै सुन्दर कथा, मेरो मन पनि वास्तवमा यो मन छोयो। नन्दलाल आचार्यज्यूले लेख्नु भएको छ, नमस्कार, एक्सिलेन्ट भनेर लेख्नु भएको छ। धन्यवाद सर, यहाँहरूकै सहयोगले प्रोत्साहनले यो हाम्रो टिममा हामी टिमभित्र जोडिएका छौँ र हामी अझै पनि जोडिने क्रममा छौँ। नयाँ नयाँ साथीहरूलाई सर्जकहरूलाई जोडिँदैछौँ। मलाई लाग्छ, मलाई विश्वास छ यो हाम्रो यो थल्लो एक दिन विश्वव्यापी रूपमा ठुलो आकार लिनेछ भन्ने विश्वास राखेको छु। हामी यो यात्रामा छौँ। यसै गरी अर्को लघुकथा तर्फ म जान चाहन्छु। पाठक जिज्ञासा शान्त होस् भनी प्रस्तुत छ खगेन्द्र बस्यालजीको लघुकथा छोइ छिटो। लघुकथा छोइ छिटो। 70 वर्ष काटेकी भए पनि उनी सबैको आँखामा कसिङ्गर बनेकी थिइन्। सबैले मेरो मान गरोस्, सबैले मान गरोस् भन्ने एउटा मात्र चाहना थियो। उनलाई ब्राह्मण परिवार भएकोमा निकै घमण्ड थियो। उनी कुरा घुमाएर होस् या ढाँटेर नै किन नहोस्, आफ्नै प्रशंसा मात्र गर्ने गर्थिन्। वृद्धावस्थाका कारण कसैले उनको कुराको खण्डन गर्दैनथे, तर छिमेकी केटाकेटीलाई उनको कुचाला देखेर निकै खपि नसक्नु भएको थियो। उनीहरू उचित समयमा मुखभरिको जवाफको प्रतीक्षामा थिए। एक दिन केटाकेटी खेलिरहेको ठाउँमा गएर भनिन्, ए रिते, मलाई पनि पानीले छ्यापिदे त। उसले भनी, किन आमा? उनले भनिन्, आज लुगा सिउन जाँदा र हसिया बनाउन जाँदा उनीहरूसँग छोइयो नि। उसले भनी, आमा, तपाईले उल्टो कुरा गर्नुभयो। बरु तपाईसँग छोइएकोमा उनीहरूले छोइ छिटो गर्नुपर्ने हो। धन्न मानवताको नाताले तपाईको उमेर हेरेर त्यसो गरेन होला उनीहरूले। उसका कुरा सुनेर उनी रिसाउँदै भनिन्, के भन्छ यो? किन भनिस्? कारण खुला त। उसले सबैका सामु हाँस्दै भनिन्, जो ढाँटेर बोल्छ कसैको भलो चाहदैन, मान्छे भएर पनि सोही अनुरूप व्यवहार गर्दैन। अब बरु त्यस्तो व्यक्तिसँग छोइ छिटो गर्न जरुरी छ, होइन त आमा? बुझ्नु भयो नि मैले भन्न खोजेको। तिलोत्तमा 9 सरस्वती पथ, रूपन्देही, 2078 साल कार्तिक 8 गते उहाँले यो लेख्नु भएको थियो, यो छोइ छिटो। धेरै धेरै धन्यवाद। अब म चौथो लघुकथातर्फ जान चाहन्छु। चौथो लघुकथा रहेको छ खाँचो शीर्षकको। लीलानाथ सिलवाल इनरवा 3 निवासी हुनुहुन्छ। जरुरत थारू भाषामा अनुवादक निरज कोइरालाजी हुनुहुन्छ। बेलका 1 उदयपुर, हाल इटहरीबाट। थारू लघुकथा रहेको छ। म सरस्वती वाचनतर्फ जान चाहन्छु। लघुकथा यसरी अगाडि बढ्छ। किकीले भी रामलाल खतबे के अंगना से आवाज एले। मॉर्निंग वॉक करैत खला रविलाल चट दबर रुक गेले। बहुतरे लोग सब एने ओने करे छले। 5 पेटी 5 भरी सोना, खाटखटिया, लत्ता कपड़ा आ एकटा हीरो मोटरसाइकिल। जवाफी आवाज मुखिया लखनलाल पक्ष के गफो सुनलकै रविलाल। कनिकाल में खतबे के लिख पढ़ केलहा बेटी सीता के शादी के बात भेले रमेश से।
सहमति से दोनों तरफ से शादी कार्यक्रम के तैयारी लगल। साज सजा के साथ नाचत गाबैत बैंड बजा के बरियाती एले। मंडप में शादी विधि परंपरा से शुरू भेले। आब कन्या के सिंदूरदान दई के समय भेले। दुल्हा चारू दिसन मोटरसाइकिल ताकलकै, नहीं देखलकै, नहीं देख के कहलकै कहाँ मोटरसाइकिल, मोटरसाइकिल बगैर हमें सिंदूर नहीं देबै। कन्या दिसन से कनी हल्ला खल्ला भेले। कन्या के साथी सब दुल्हा के पाछू घुरा दिलकै। लबका हीरो मोटरसाइकिल देख के दुल्हा सिंदूर दैले चटदबर रेडी भए गेले। कन्या दुल्हा के हाथ रोकैत कहलकै सिंदूर हमरा नहीं, ऊ मोटरसाइकिल के दिया, क्योंकि तोरा हमर नहीं मोटरसाइकिल के जरूरत है। वाह गजब। सिंदूर हमरा नहीं, ऊ मोटरसाइकिल के दिया, क्योंकि तोरा हमर मोटरसाइकिल के जरूरत, तोरा हमर नहीं मोटरसाइकिल के जरूरत है, तोरा हमर नहीं मोटरसाइकिल के जरूरत है। वाह अत्यन्तै मार्मिक यो लघुकथा, यो थारू भाषा को धेरै धेरै धन्यवाद सरलाई यो लघुकथा को लागि। यो अनुवादक हुनुहुन्छ नीरज कोइरालाज्यू, बेलका 1 उदयपुर, हाल इटहरी निवासी हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। एकदमै चोटिलो प्रहार गर्नुभएको छ। हाम्रो समाजमा अझै पनि दाइजो प्रथाले ज्वरो गाडेको छ। दाइजोका कारण चाहिँ महिला हिंसाका घटनाहरू भइरहेको छ। हाम्रै छोरी चेलीहरूलाई जल्नु परेको छ, जलाइदै गरेको छ। हिंसाका घटनाहरू भइरहेका छन् र कतिपयको सम्बन्ध घर परिवार पनि बिग्रिएको, व्यथिति अवस्थामा पुगेको अवस्थाहरू पनि छन्। यो विषयमा अत्यन्तै राम्रो लघुकथा उहाँले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नीरज कोइराला सरले लेख्नु भएको छ, आहा कति मिठो वाचन, अत्यक निक से हमरा त बाजलो नै होइ छै। धन्यवाद सर। अत्यन्तै राम्रो लेख्नु भएको छ। वास्तवमा थारू भाषामा जुन थारू भाषाको जुन स्थानीय लवज छ, स्थानीय बोली छ, ठ्याक्कै त्यही शैली लवजमा लेख्नु भएको छ। मैले प्रयास गरेँ। यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार भन्नुभएको छ। कति मिठो वाचन सरको। धन्यवाद लीलानाथ सिलवाल सर। अब 5औं लघुकथातर्फ जान चाहन्छु। 5औं लघुकथा रहेको छ खाँचो। यो नेपाली हो। म लीलानाथ सिलवालजी इनरबा 3 को हुनुहुन्छ, उहाँको नेपाली म सरस्वती वाचनतर्फ जान चाहन्छु। के लिन्छौ? रामलाल खतवेको आँगनबाट आवाज आयो। मर्निङ वाक हिँडेको रविलाल टक्क रोकियो। थुप्रै मानिसहरू ओहोर दोहोर गरिरहेको देखिन्थे। 5 पेटी, 5 भरी सुन, खाटखटिया, लुगा कपडा र एउटा हिरो मोटरसाइकल। जवाफी आवाज मुखिया लखनलाल पक्षको सुनियो। एकैछिनमा खतवेको पढे लेखेकी छोरी सीताको विवाहको टुङ्गो लाग्यो रमेशसित। सहमति साथ दुवै तर्फबाट विवाहको कार्यक्रम तयारीमा लागे। साज सज्जाका साथ नाच्दै गाउँदै बजाउँदै जन्ती आए। मण्डपमा विवाह विधि परम्परा अनुसार सुरु भयो। अब बेहुलाले बेहुलीलाई सिन्दूरदान दिने बेला आयो। बेहुलाले चारैतिर मोटरसाइकल हेर्यो। नदेखेपछि भन्यो, खोइ मोटरसाइकल बिना म त सिन्दूर दिँदिनँ। घर गाउँपट्टि खैलाबैला मचियो। केटीका साथीहरूले बेहुलालाई पछाडि फर्काए। नयाँ हिरो मोटरसाइकल देखेर बेहुलो सिन्दूरदान दिन तयार भयो। बेहुलीले बेहुलाको हात रोक्दै भनिन्, सिन्दूर मलाई होइन, त्यो मोटरसाइकललाई दिनुस्, किनकि तपाईलाई मेरो होइन मोटरसाइकलको खाँचो छ। धेरै धेरै धन्यवाद सर। अत्यन्तै मार्मिक र हाम्रो समाजका लागि
प्रेरणा दिने खालका यो लघुकथा खाँचो शीर्षकको नेपाली अत्यन्तै राम्रो। धेरै धेरै धन्यवाद। यसरी नै यहाँको कलम चलिरहोस् भन्ने हाम्रो अपेक्षा छ। निरज कोइराला सरले लेख्नुभएको छ, नमन नारायण सर। सबैलाई नारायण सर नमन। सबैमा हाम्रो तर्फबाट पनि नमन। साहित्यिक सर्जकहरू जोडिँदै गर्नुभएको छ। अब छैठौँ लघुकथा वाचनतर्फ जान चाहन्छु। उज्याली कि बाल्यकाल, टङ्कमाया शर्माजीले लेख्नुभएको छ यो लघुकथा। म सरसर्ती वाचनतर्फ जान चाहन्छु। लघुकथा यसरी अगाडि बढ्छ। आफू पनि परी जस्तै चिटिक्क परेर दुई चुल्ठी बाटी, काँधमा बेग बोकेर हातमा टुम्लेट बोकी स्कुल जान चाहन्छे उज्याली। तर अफसोस, सायद उसको भाग्यमा यो सब मुनासिब थिएन। बाल्यकालको अनुभव गर्ने नपाई कसैको घरमा सेविका भएर बस्नु पर्यो। स्वार्थी समाज हामी। आफ्नो छोराछोरीलाई भने ठुला ठुला स्कुल असल शिक्षा प्रणाली दिन्छौँ, तर यस्ता नादान बालक बालिकालाई भने सेवक बनाउँछौँ, त्यही पनि आफ्नो स्वार्थको निम्ति। यस्तै थियो उज्यालीको जीवन। बाल्य अवस्थादेखि नै स्वतन्त्र होसिएकी मातापिता दुवैलाई केही साल अघि साबनको भेलले खेतमा काम गर्दा गर्दै पुरेको थियो। अनि उज्याली चाहिँ घरमा कोक्रोमा एक्लै निदाइरहेकी थिई। दैवको लाठी उसमाथि पर्यो। त्यो अबोध बालिका जसलाई मृत्यु शब्दको अर्थ पनि थाहा थिएन। त्यस्तो शिशु अवस्थामै मातापिता गुमाउनु पर्यो। ऊ टुहुरी भएपछि सहरका बडा हाकिमले उज्यालीलाई आफूसँगै लिएर गए। एक नादान बालिका बडा हाकिमको घरमा आएपछि उसका सबै खुसीहरू विलीन भए। बाल्यकाल खोसियो। आफू सरह उमेरकी मालिककी छोरी परी स्कुल गएको देखि उज्यालीको मन प्रफुल्ल हुन्थ्यो केही क्षणका निम्ति। अनि फेरि फुस्रा आँखाले हेरिरहन्थे उतैतिर। घर मालिकनीले उज्यालीभन्दा झसङ्ग हुन्थे अनि हतार हतार हातमा कुच्चो लिएर कामतिर लाग्थे। तर आँखा भने परी स्कुल गएको बाटो हेरिरहेका हुन्थे। बर्मेक पश्चिम सिक्किम निवासी हुनुहुन्छ। यो लघुकथा उहाँले 31 जुलाई 2022 लेख्नुभएको छ। अत्यन्तै राम्रो यो लघुकथा। खास गरी हाम्रो समाजको छोरी चेलीहरूको जुन अवस्था छ, बालिकाहरूको, त्यो अवस्थालाई अत्यन्तै मार्मिक ढङ्गले साहित्यिक सृजना मार्फत वर्णन गर्नुभएको छ। टङ्कमाया शर्माज्यूको यो लघुकथा अत्यन्तै राम्रो। धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु उहाँको यस्तो सन्देशमूलक लघुकथाको लागि। उज्यालीको बाल्यकाल। अब 7औं अर्थात् अन्तिम लघुकथातर्फ जान चाहन्छु। यो लघुकथा रहेको छ लहै लहेको देश। शरण राई उहाँ पनि चर्चित साहित्यकार हुनुहुन्छ। शरण राईज्यू उहाँको लघुकथा म वाचन गर्न चाहन्छु। लघुकथा यसरी अगाडि बढ्छ। लहै लहेको देशमा जन्मेको उसले पढ्ने विषय पनि लहै लहैमा छान्यो। पढ्दा पढ्दै लहै लहैमा लागेर सङ्गीत र नाटक सिक्ने भयो। सङ्गीत र नाटक पार पाउन नसकेपछि जुडो, कराते, बक्सिङ आदि मार्शल आर्ट सिक्यो। ऊ मार्शल आर्ट पछि उसलाई राजनीतिमा काम लाग्यो। ऊ पढाइ, सङ्गीत, नाटक, मार्शल आर्ट, फुटबल आदिमा पनि प्रगति गर्न नसकेपछि लहै लहैमा नै राजनीतिमा लाग्यो। राजनीति, सङ्गीत, नाटक, मार्शल आर्ट, फुटबल आदि खेलहरूभन्दा रमाइलो हुँदो रहेछ। झेल गर्न पाइने, मार्शल आर्ट देखाउन पाइने, जे गर्दा पनि रमाइलो नाटक रहेछ। चन्दा उठायो, खायो, पचायो, नचाहिँदो गफ छाट्यो, आकाश पताल ढाक्ने धुवाँधार भाषण गर्यो। यो देखेर यो त्यो देखायो, झुक्क्यायो, बोलेको केही पुर्याउनु परेको छैन। बसी बसी गफै गरेर अर्काकै खायो।
अर्काकैमा बस्यो। उसलाई राजनीति खूब मन पर्यो। उसले आफूलाई ठुलो त्यागी नेता देखाउन आडम्बरी जीवनको सुरुवात गर्यो। चुनाव आयो, लहैलहैमा उसले पनि उम्मेदवारी दर्ता गर्यो। धनी मानिसहरू कहाँ पुग्यो। धाक रवाफ देखाउँदै आवश्यकता अनुसार धम्की दिँदै चन्दा राशि बटुल्यो। मन लाग्दो खर्च गरेर मतदाता किन्यो। लहैलहैमा उसले चुनाव जित्यो। आश्चर्यचकित ऊ राजनीतिको मजा लिइरहेको थियो। गिन्ती नपुगेर नयाँ सरकार गठन गर्न गाह्रो भइरहेको बेला ऊ पनि गठजोडमा समावेश भयो र मन्त्री पड्कायो। विचित्र राजनीति, विचित्र सरकार, विचित्र लहैलहेको देश। मन्त्री भएर उसले पनि करोडौँ अर्बौँ कुम्लायो। करोडौँ अर्बौँले उसलाई शक्तिशाली राजनीतिज्ञ बनायो। देशी विदेशी शक्तिहरूको प्यारो भयो। ऊ लहैलहैमा लाग्ने धेरै धेरै मतदाताको मालिक भयो। निष्ठा, सैद्धान्तिक सूझबुझ, त्याग, बलिदान किन चाहियो? देश विकास गर्ने र जनताको हित हुने काम पनि किन गर्नु पर्यो र? उहाँको लघुकथा समाप्त भयो। उहाँले 2073 साल साउन 17 गते धरानमा लेख्नुभएको थियो यो लघुकथा। शरण राईज्यूले धेरै धेरै धन्यवाद छ। हाम्रो राजकुमार पासवानज्यूले लेख्नुभएको छ राम्रो छ, बाल अधिकार हनन भएको छ, सामाजिक क्षेत्रमा बाल अधिकारबारे अभिभावक आत्मसात हुनेछ। वास्तवमा धेरै धेरै धन्यवाद राजकुमार पासवानज्यू टिप्पणीको लागि। आजको यो श्रृङ्खलामा हामीले 7 वटा लघुकथाहरू वाचन गऱ्यौँ। मलाई विश्वास छ आज मैले वाचन गरेका लघुकथाहरू मन पर्यो होला, किनभने आज जति पनि लघुकथाहरू छनौट भएको थियो, छनौटमा परेको थियो, सबै लघुकथाहरू अत्यन्तै सन्देशमूलक थियो र मार्मिक पनि थियो र समाजलाई दिशानिर्देश गर्ने खालको थियो र त्यसबाट चेतना प्राप्त गर्ने खालका, सन्देश दिने खालका लघुकथाहरू छनौट गरिएको थियो। यो यति राम्रो लघुकथाहरू छनौटको लागि, संयोजनको लागि म साहित्यकार, व्यवस्थापक भनौँ, लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका हाम्रो नन्दलाल आचार्यज्यूलाई, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यसरी नै यहाँहरूको सल्लाह सुझाव र टिप्पणीको पनि अपेक्षा राखेको छु। आजको यो 286औं श्रृङ्खलाबाट म प्रस्तोता श्याम सुन्दर यादव पथिक बिदा चाहन्छु। फेरि अर्को साता भेट्ने वाचासहित पुनः नमस्कार, प्रणाम, शुभरात्रि भन्दै बिदा हुन्छु। हवस् त।